प्रतिनिधि सभाले आज मौलिक हकसँग सम्बन्धित विभिन्न 7 विधेयक पारित गर्दै समितिले थप 2वटा विधेयक पनि पेश गर्ने। चीनमा हुने सैन्य अभ्यासमा सहभागी हुने नेपालको निर्णयपछि भारत सशङ्कित, अभ्यास सहभागितामा आलोचना आवश्यक नरहेको टिप्पणी। हिन्दू धर्मावलम्बी महिलाहरूले आज ऋषि पञ्चमीको पूजा गर्दै। चीनसँग कुनै पनि व्यापार सम्झौताका लागि दबावमा नरहेको व्हाइट हाउसको भनाई। र लखनऊमा जारी अन्डर-19 क्रिकेट प्रतियोगितामा घरेलु टोली भारत अन्डर-19 ए विरुद्ध नेपालको सम्हालिएको ब्याटिङ, सन्दीप जोराको अर्धशतक। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी लक्ष्मी र म बासु। समाचार अब विस्तारमा। प्रतिनिधि सभाले आजबाट मौलिक हकसँग सम्बन्धित विधेयकहरू पारितको क्रम सुरु गर्दैछ। संघीय संसद सचिवालयले पहिलो चरणमा आज विभिन्न 7वटा विधेयक पारितको कार्यसूची सार्वजनिक गरेको छ। प्रतिनिधि सभाको बैठकमा अहिले गृहमन्त्री रामबहादुर थापाले कञ्चनपुर घटनाको बारेमा जानकारी दिइरहनु भएको छ। आजको बैठकमा उपप्रधान तथा स्वास्थ्य मन्त्री उपेन्द्र यादवले प्रस्तुत गर्ने सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्य अधिकार विधेयक र जनसङ्ख्या अधिकार विधेयक पारितको प्रस्ताव सहित प्रस्तुत हुनेछ। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टले रोजगारीको हक सम्बन्धी विधेयक, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका यादवले उपभोक्ता संरक्षण विधेयक, कृषि तथा पशुपन्छी विकास मन्त्री चक्रपाणी खनालले खाद्य अधिकार सम्बन्धी विधेयक, शहरी विकास मन्त्री मोहम्मद इस्तियाक राईले आवासको अधिकार सम्बन्धी विधेयक र भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा कुमारी अर्यालले भूमि सम्बन्धी 7औं संशोधन विधेयक सम्बन्धित समितिको प्रतिवेदन सहित प्रस्तुत गर्नुहुनेछ। ती सबै विधेयक प्रतिनिधि सभाको आजको बैठकले सामान्य छलफलपछि पारित गर्नेछ। यस्तै आजको बैठकमा राज्य व्यवस्था तथा सुशासन समितिले वैयक्तिक गोपनीयता सम्बन्धी विधेयक र शिक्षा तथा स्वास्थ्य समितिले अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी विधेयक प्रतिवेदन सहित प्रस्तुत गर्ने कार्यसूची छ। आज बिहान 11 बजेका लागि बोलाइएको राष्ट्रिय सभा बैठकले अपराध पीडितको संरक्षण सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक पारित गर्ने कार्यसूची रहेको थियो। मौलिक हकसँग सम्बन्धित विभिन्न विधेयकमाथि दफावार छलफलका लागि भन्दै संघीय संसदका अन्तर्राष्ट्रिय सम्बन्ध, राज्य व्यवस्था तथा सुशासन विधेयक लगायतका सबै 14वटा विषयगत समितिहरू सक्रिय छन्। गृहमन्त्री रामबहादुर थापाले कञ्चनपुर घटनाका विषयमा छानबिन भइरहेकाले दोषीलाई कानुनी दायरामा ल्याउने बताउनु भएको छ। राष्ट्रिय सभाको आजको बैठकमा मन्त्री थापाले गृह मन्त्रालयले गठन गरेको छानबिन समितिले काम गरिरहेको बताउनु भएको हो। छानबिन समितिका सदस्य वीरेन्द्र केसीलाई धम्की दिएकाले उनले राजीनामा दिएको भए पनि गृह मन्त्रालय समितिका सबै सदस्यको सुरक्षा दिन प्रतिबद्ध रहेको विश्वस्त पारेपछि काममा फर्किएको मन्त्री थापाको भनाइ छ। दोषीलाई कानुनी दायरामा ल्याउन र पीडितलाई न्याय दिलाउन प्रहरीको तर्फबाट पनि छानबिन समिति बनाएर काम गरिरहेको उहाँले सदनलाई जानकारी दिनुभयो। कञ्चनपुरको भीमदत्त नगरपालिकाकी 13 वर्षीय बालिकाको गत साउन 11 गते बलात्कारपछि हत्या गरिएको अवस्थामा शव भेटिए पनि दोषी अझै पत्ता लाग्न सकेको छैन। यस्तै प्रहरी हिरासतमा मृत्यु भएका बाँके जानकी गाउँपालिकाका राम मनोहर यादवको कुनै चोटका कारण नभई रोगका कारण मृत्यु भएको मन्त्री थापाले राष्ट्रिय सभालाई जानकारी गराउनु भएको छ। यही भदौ 7 गते बर्दियाको सदरमुकाम गुलरियामा भएको कार्यक्रममा उपस्थित हुन गएका उपप्रधान एवं स्वास्थ्य मन्त्री उपेन्द्र यादवलाई कालो झण्डा देखाउने लगायत राष्ट्रहित विपरीत काम गरेकाले प्रहरीले नियन्त्रणमा लिएको थियो। यादवमाथि राज्य विरुद्धको कसुरमा अदालतबाट म्याद थप गरी अनुसन्धानका क्रममा यही भदौ 14 गते बिहान 81 बिरामी भएपछि बर्दिया र नेपालगञ्जमा उपचार हुन नसकेपछि त्रिवी शिक्षण अस्पताल काठमाडौँ ल्याइएको उहाँको भनाइ छ। यादवको उपचारका क्रममा शिक्षण अस्पताल महाराजगञ्जमा 16 गते निधन भएको थियो। पोस्टमार्टम रिपोर्टमा बिरामी भएर मृत्यु भएको पुष्टि भएको मन्त्री थापाले बताउनु भयो। राष्ट्रिय सभाको बैठक अहिले जारी छ। राष्ट्रियताको सवालमा नेपालमा उत्पन्न हुने भारत विरोधी भावनालाई भारतीय सञ्चार माध्यमले बेला बेला राम्रो स्थान दिने गरेका छन्। भारत सरकार पनि नेपाली जनताले देखाउने धारे हातप्रति सजग छ। नाकाबन्दीले उत्पन्न गराएको 6 महिना लामो कष्टपूर्ण नेपालीको दैनिकीपछि उत्तर फर्किएको नेपाल सरकारको विषयले त भारतीय सञ्चार माध्यमको मुख्य पृष्ठ नै रंगीन बनाउँदै आएको छ। पारवहन सम्झौता मात्र होइन, बिमस्टेक राष्ट्र आबद्ध मुलुकबीच भारतको गोवामा भएको संयुक्त सैन्य अभ्यास परित्याग गरे पनि सैन्य अभ्यासका लागि चीनसँगको नेपालको हातेमालो अहिले भारतीय सञ्चार माध्यममा मसला बनेको छ।
नेपाल सरकारको उद्देश्यविहीन देखिएको सैन्य अभ्यासमा सहभागी नहुने र पर्यवेक्षकका रूपमा मात्र उपस्थित हुने निर्णयले भारतीय सञ्चार माध्यममा राम्रो स्थान पाएको थियो। झन अहिले त चीनमा सोमबारबाट हुने 12 दिने सैन्य अभ्यासमा सहभागी हुने नेपालको निर्णयले नेपालको सक्रियता चीन उन्मुख भएको भन्दै भारतभरि चर्चा छ। चीनमा हुने सैन्य अभ्यासमा नेपालको सहभागिता कस्तो रहन्छ त? नेपाली सेनाका सहायक रथी एवं प्रवक्ता गोकुल भण्डारी। अब सैन्य अभ्यास र सैन्य तालिम दुईवटा हुन्छ। यो चाहिँ सैन्य अभ्यास र सैन्य तालिम चाहिँ खासै सेनाको मिलिट्री डिप्लोमेसीको पार्टहरू हुन्। मिलिट्री डिप्लोमेसीले सैन्य अभ्यास र सैन्य तालिमलाई चाहिँ एक देश र अर्को देश अर्थात् मल्टिल्याटरल चाहिँ उसमा चाहिँ यसले चाहिँ सहयोग गर्छ। र विशेष गरी दुईवटा कुरामा एउटा काउन्टर टेरोरिजममा हुन्छ, अर्को चाहिँ विपद व्यवस्थापन सम्बन्धीमा चाहिँ नेपाली सेनाले अहिलेसम्म गरिरहेको छ। यी दुईटा कुरालाई चाहिँ फोकस गरेर काम गरिरहेको हुन्छ। भारत केन्द्रित नेपालको कूटनीतिक घेराबाट बाहिर निस्कने प्रयास गरिरहेको नेपाली भावनाप्रति भारत आफ्नो प्रभाव कम भएको भन्दै सशंकित छ। आफ्नो कार्यकालमा 4 पटक नेपाल आएका भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालसँगको सम्बन्धलाई महत्त्व दिएको सन्देश दिन चाहिरहेको अवस्थामा पछिल्लो नेपाली कदमबाट भारत अचम्ममा परेको भारतीय सञ्चार माध्यमले भने पनि नेपालले स्वाभाविक परिवर्तन चाहिरहेको परराष्ट्रविद डाक्टर इन्द्र अधिकारी बताउनुहुन्छ। हामी चाहिँ कहिले पनि मिलिट्री ब्लक मा हामी सहभागी नभएको, जहिले पनि असंलग्न रहँदै आएको। त्यसले गर्दा यी सबै कुराहरूसँग चाहिँ सायद यो खालको यो जोइन्ट एक्सरसाइज भनिए पनि यसलाई चाहिँ अलायन्स पनि भनिया छ। त्यसमा चाहिँ जाँदाखेरि हाम्रो जुन मूल मुटु हो असंलग्नता परराष्ट्र नीतिको मूल मुटु, त्यसलाई नै कतै चुनौती त गर्दैन भनेर त्यो खालको बहस नेपालमा सिर्जना भएको हुनाले नेपाल सरकारले निर्णय गरेको अवस्था हो। नियमित द्विपक्षीय अभ्यास भइरहेकाले क्षेत्रीय अभ्यासमा सहभागी नहुनुले नेपाल सरकार चीन परस्त भएको टिप्पणीलाई पनि नजरअन्दाज गर्न सकिन्न। नेपालको पछिल्ला निर्णयले सन्तुलित सम्बन्धलाई बढ़ावा दिइरहेकाले भारतले असुरक्षित महसुस गर्न आवश्यक नरहेको डाक्टर अधिकारीको भनाइ छ। यो कन्टेक्स्ट नै फरक हो। यसले भर्खरै चाइना इन्डिया गएन चाइना गयो भन्ने कुराले यस खास तात्विक असर गर्ने फरकपन देखिने त्यो होइन। यो पहिलेदेखि त्यो शेड्युलमा भएको प्लानमा भएको चाइनासँगको एक्सरसाइजको कुरा त्योभन्दा एकदम छिट्टो भएको त बरु बिमस्टेककै एक्सरसाइजको। चीनसँगको नेपालको पारवहन सम्झौतापछि भारतीय सञ्चार माध्यमले आफ्नो समाचारको शीर्षक लेखे भारतसँगको नेपालको परनिर्भरता अन्त्य। चीनसँगको नेपालको हातेमालोमा भारतीय स्वार्थ जोडिए पनि नेपाल आधुनिक र खुला कूटनीतितर्फ उन्मुख भइरहेको सन्देश स्वीकार्नु भारतीय पक्षका लागि सहज पक्कै छैन। चर्चामा रहेकै विषय उठान गर्ने हो भने चीनलाई देखाउन भन्दै भारतले गोवामा गरेको सैन्य अभ्यास इन्कार गरेको नेपाल चीनको सैन्य अभ्यासमा सहभागी हुनुले भने सम्बन्धको निकटता मापन गर्न सकिन्छ। तर सरकारको परराष्ट्र नीति भन्दैछ हामी सबै छिमेकी मुलुकसँग समदूरी र सम्बन्ध कायम राखिरहेछौं। रेडियो कान्तिपुरका लागि दिवा भट्टराई। अघिल्लो आर्थिक वर्षमा 583 वटा घटनाहरूमा 1273 बालबालिका प्रभावित भएको केन्द्रीय तथ्याङ्क विभागले जनाएको छ। विभागले विभिन्न सञ्चार माध्यममा आएका घटनाका आधारमा सो तथ्याङ्क सार्वजनिक गरेको हो। यद्यपि महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयका सहसचिव राधिका अर्यालले बालबालिका विरुद्धका घटनाको पूर्ण तथ्याङ्क नभएको बताउनु भयो। सरकारले बालबालिका विरुद्ध हुने घटनामा आफ्नो ध्यानाकर्षण भएको र केन्द्रदेखि स्थानीय तहसम्मै कानुनी र नीतिगत व्यवस्था गर्न प्रतिबद्ध रहेको दावी गर्दै आएको छ। तर पछिल्लो समय बालबालिकाहरू नै सबैभन्दा बढी हिंसाको शिकार बन्ने गरेका छन्। बालिका बलात्कार, घरेलु हिंसा, दुर्व्यवहार र तेजाब खनिएका घटना बढ्दो छन्। गत साउन 10 गते हत्या गरिएकी कञ्चनपुरकी निर्मला पन्तको घटनाको छानबिनमा प्रगति हासिल हुन सकेको छैन। दिनानुदिन बालिका बलात्कारका घटना बढेको बढै छन्, तर उनीहरूको सुरक्षाको ग्यारेन्टी सरकारले गर्न सकेको छैन। रौतरको चन्द्रपुरमा 2 बालिकामाथि एसिड प्रहार भएको धेरै दिन भएको छैन। 18 वर्षीय सम्झना दास र उनकी 15 वर्षीय बहिनी सुस्मिता अहिले पनि उपचारकै क्रममा छन्। यस्तो अवस्थामा बालिकाहरू सुरक्षित छैनन् भन्ने प्रश्न छ। नेपालमा मात्रै होइन विश्व जगतमै बालबालिका हिंसाबाट मुक्त छैनन्। केही दिन अघि मात्रै जर्मनीमा रोमन क्याथोलिक पादरीद्वारा 3006 भन्दा बढी बालबालिका शारीरिक शोषणमा परेको तथ्य खुलासा भएको थियो। यसैबीच सुखी नेपाली समृद्ध नेपाल बाल अधिकार सबैको सरोकार भन्ने नाराका साथ आज राष्ट्रिय बाल दिवस मनाइँदैछ। तर पछिल्ला घटनाक्रमले दिवसको सान्दर्भिकतामाथि नै प्रश्न उठेको छ।
दिवसका लागि मात्रै भएको तर बालबालिकाहरू अझै सुरक्षित नभएको भन्दै सरकारवालाले समेत चिन्ता व्यक्त गरेका छन्। यसैबीच दिवसका अवसरमा महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयको आयोजनामा विशेष कार्यक्रम हुँदैछ। यस्तै मुलुकभर सरकारवाला संस्थाले पनि विभिन्न कार्यक्रमको आयोजना गरेका छन्। हिन्दू धर्मावलम्बी महिलाहरूले सप्तऋषिको पूजा गरेर ऋषि पञ्चमी पर्व मनाउँदैछन्। यो सँगै यो वर्षको तीज सकिनेछ। हिन्दू संस्कार अनुसार महिलाका लागि हरितालिका तीजसँग ऋषि पञ्चमीको महत्त्व जोडिएको छ। यस पर्वका दिन व्रतालु महिलाहरू बिहान नजिकैका नदी, तलाउ, धारा, पोखरी आदि जलाशयमा गएर वर्ष दिनको प्रतीकका रूपमा 365 दतिवनले दाँत माझी तेल र अमलाको पिनाले स्नान गरी चोखो वस्त्र पहिरिएर मध्याह्नपख अरुधन्ती सहित सप्तऋषिको पूजा गर्छन्। कश्यप, अत्रि, भारद्वाज, विश्वामित्र, गौतम, जमदग्नि र वशिष्ठ तथा अरुधन्तीको पूजा गर्नाले महिलाको रजोदोष लगायत अन्य सबै दोष नाश भई यस लोकमा समृद्धि प्राप्त हुने विश्वास रहेको छ। ऋषि पूजा गरेपछि नाचगान तथा भजन कीर्तन गरेमा तीजको व्रत पूर्ण हुने धार्मिक मान्यता छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। कृषि वन विज्ञान विश्वविद्यालय रामपुर चितवनले निजी सम्बन्धनका विपक्षमा रहेका निर्देशकलाई प्राज्ञिक परिषद र सिनेट सदस्यबाट हटाउने भएको छ। राजधानीको बालुवाटार स्थित प्रधानमन्त्रीको निवासमा जारी विश्वविद्यालयको सिनेट सभामा सो प्रस्ताव पेश भएको हो। सिनेट सभा कुलपति तथा प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षतामा बसिरहेको छ। यसअघि विश्वविद्यालय कार्यकारी परिषदले 8वटा निजी कलेजलाई सम्बन्धन दिएको थियो। सो निर्णय विरुद्ध 27 दिन आन्दोलन भएपछि मन्त्री परिषद बैठकले 8वटै विद्यालयलाई दिएको सम्बन्धन खारेज गरेको थियो। सम्बन्धन विरुद्ध रहेका निर्देशकलाई प्राज्ञिक परिषद र सिनेट सदस्यबाट हटाउन विश्वविद्यालयले सिनेट सभा बोलाएको हो। प्रदेशको नीति, कार्यक्रम र योजनालाई प्रभावकारी बनाउन भन्दै प्रदेश 5 सरकारले प्रदेश प्रोफाइल निर्माण गर्दैछ। प्रोफाइलमा प्रदेशका 12 जिल्ला, 52 निर्वाचन क्षेत्र र 109 स्थानीय तहको क्षेत्रफल, जनसङ्ख्या, शिक्षा, स्वास्थ्य, रोजगारी, भौतिक पूर्वाधार, उद्योग, व्यापार, उत्पादन लगायतलाई समेटेर प्रदेश प्रोफाइलको तयारी गरेको हो। प्रदेश योजना आयोगका उपाध्यक्ष डाक्टर प्रकाश कुमार श्रेष्ठले यसअघि सार्वजनिक भएको प्रदेशको स्थिति पत्रमा भन्दा विस्तृत तथ्याङ्कलाई प्रोफाइलमा समेट्ने बताउनुभयो। असारदेखि सुरु गरिएको प्रोफाइल बनाउने काम अहिले अन्तिम चरणमा पुगेको छ। प्रोफाइल बनेपछि प्रदेशभित्रका 12वटा जिल्ला, प्रदेशसभा निर्वाचन क्षेत्र र स्थानीय तहहरूको छुट्टा-छुट्टै यथार्थ जानकारी लिन र त्यसको आधारमा योजना छनौट र बजेट विनियोजन गर्न सकिनेछ। 2068 को जनगणना अनुसार प्रदेश 5 का 12 जिल्लामा 44,79,000 जनसङ्ख्या रहेको छ। राष्ट्रिय निकुञ्ज र संरक्षण क्षेत्र बाहेक प्रदेशको क्षेत्रफल 17,810 वर्ग किलोमिटर छ। मानव विकास प्रतिवेदन 2014 का अनुसार प्रदेश 5 मा करिब 1/4 जनता निरपेक्ष गरिबीको रेखामुनि रहेका छन्। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। चीनसँग कुनै पनि व्यापारिक सम्झौताका लागि व्हाइट हाउस दबावमा नरहेको अमेरिकाले दाबी गरेको छ। नयाँ कर प्रणालीका कारण जारी व्यापार युद्धले कुनै सम्झौता गर्ने पक्षमा आफू नरहेको अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले बताउनु भयो। लागू गरिएको कर प्रणालीबारे अमेरिकाले छलफलका लागि गरेको आग्रह चीनले स्वीकार गरेको छ। $50 अर्ब का सामग्रीमाथि अमेरिकाले कर लगाएर सुरु गरेको व्यापार युद्ध चीनको कर बढाउने निर्णयसँगै चर्किएको थियो। ट्रम्पले लामो समयदेखि खुला व्यापार नीतिको विरोध गर्दै आउनु भएको छ। अमेरिका र फिलिपिन्समा सामुद्रिक आँधीको खतरा रहेको भन्दै लाखौं मानिसलाई तत्काल सुरक्षित स्थानमा जान स्थानीय प्रशासनले आग्रह गरेको छ। फ्लोरेन्स आँधीका कारण अमेरिकाको पूर्वी तटीय क्षेत्रको नर्थ क्यारोलाइना, भर्जिनियाबाट 17,000 मानिसलाई तटीय क्षेत्रबाट अन्यत्र लगिएको छ। अमेरिकी मौसमविदले फ्लोरेन्स आँधीले कैयौंको ज्यान लिने भन्दै अटेर गर्दै आफ्नो घरमा नबस्न आग्रह गरेको छ। फिलिपिन्सको लुजान क्षेत्रमा क्याटेगोरी 4 को आँधी आउन सक्ने भन्दै स्थानीयलाई सुरक्षित स्थानमा लगिएको छ। माङटुक आँधी आउन सक्ने भन्दै चीनको दक्षिणी तटीय क्षेत्रबाट 1 करोड मानिसलाई अन्यत्र सार्ने तयारी भइरहेको छ। अमेरिका र फिलिपिन्स दुवै मुलुकले शक्तिशाली आँधीपछि बाढीको खतरा रहेको चेतावनी दिएका छन्।
अब खेल प्रसङ्ग। भारतमा जारी 4 टोली सहभागी वानडे सिरिजको दोस्रो खेलमा नेपालले आज भारतको अन्डर 19 ए टोलीसँग मध्यम ब्याटिङ गरेको छ। लखनऊ स्थित एकाना इन्टरनेसनल क्रिकेट मैदानमा टस जितेको नेपालले सम्हालिएको ब्याटिङ गरेको हो। नेपालको सुरुवात भने आज पनि राम्रो हुन सकेन। ओपनर रवि शाहलाई 5 रनमा गुमाएको नेपालले त्यसपछिका 2 विकेट सस्तोमै गुमाएको थियो। रित गौतम र कप्तान आरिफ शेख खातै नखोली पेभिलियन फर्किए। चौथो विकेटका लागि त्रितराज दास र सन्दीप जोरा 69 रनको साझेदारी गर्दै टोलीको इनिङ्स उकासेका हुन्। दास 46 रनमा पेभिलियन फर्के भने जोराले अर्धशतक प्रहार गरे। नेपालले अहिले ताजा अवस्थामा 43.2 ओभरमा 6 विकेट गुमाएर 149 रन बनाएर खेलिरहेको छ। पहिलो खेलमा भारतीय अन्डर 19 बी टिमसँग 40 रनको हार भोगेको नेपाललाई शीर्ष 2 मा रहँदै फाइनल प्रवेशका लागि आजको खेल जित्नै पर्ने दबाव छ। भारतको बी टोलीको तुलनामा सशक्त मानिएको ए टिमलाई हराउन नेपाललाई कडै सङ्घर्ष गर्नुपर्ने हुन्छ। बलिङमा रणनीति अनुरूपको प्रदर्शन भए पनि ब्याटिङ चल्न नसक्दा नेपाल पहिलो खेलमा सामान्य चुनौती भेट्न पनि असमर्थ भएको थियो। आजको खेलमा ब्याटिङ सुधार गर्दै क्षमता अनुसारको खेल प्रदर्शन गर्ने मुख्य प्रशिक्षक विनोद दासले जनाएका छन्। अहिले भारतको टिम बी र अफगानिस्तान बीच पनि प्रतिस्पर्धा भइरहेको छ। हौस् नै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। दिउँसो 1 बजे डिस्ट्रिक्ट डायरीका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई साथी लक्ष्मी र म बासु बिदा हुन्छौँ। नमस्कार।